यहाँहरू सम्पूर्णमा नमस्कार। म रामचन्द्र पौडेल। आज म कक्षा 10 को नयाँ पाठ्यक्रम 2081 मा आधारित कार्यालय सञ्चालन र लेखा विषयको पाठ 4 को करको परिचय भन्ने पाठको सम्पूर्ण अभ्यासहरू लिएर यहाँहरूमा आज उपस्थित भएको छु। अब सुरु गरौँ आजका अभ्यासहरू। प्रश्न नम्बर 1, तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। यी प्रश्नहरू एक वाक्यमा लेख्नुपर्छ। परीक्षामा योबाट हामीलाई 1 नम्बरको प्रश्न सोध्न सक्छ। क, राजस्व भनेको के हो? उत्तर, राज्यले लिने विभिन्न प्रकारका कर तथा शुल्कलाई राजस्व भनिन्छ। ख, राजस्वका प्रमुख 2 स्रोतहरू के हुन्? उत्तर, राजस्वका प्रमुख 2 स्रोतहरू कर राजस्व र गैर कर राजस्व हुन्। करलाई परिभाषित गर्नुहोस्। उत्तर, कुनै पनि राज्यलाई नागरिकले तिर्नुपर्ने अनिवार्य रकमलाई कर भनिन्छ। राष्ट्रलाई विकास निर्माण तथा प्रशासनिक सेवा प्रदान गर्न विभिन्न प्रकारका स्रोत साधनको आवश्यकता पर्दछ। यस्ता स्रोत साधन सरकारले कर, वैदेशिक अनुदान आदिबाट प्राप्त गर्दछ। घ, करले धनको पुनर्वितरण गर्न कसरी सहयोग गर्दछ? उत्तर, बढी कमाउने व्यक्ति तथा संस्थाहरूबाट कर सङ्कलन गरी विकास निर्माण तथा रोजगारी प्रदान गरेर कम आय हुने वर्गमा करले धनको पुनर्वितरण गर्न सहयोग गर्दछ। प्रत्यक्ष करका कुनै 2वटा उदाहरण लेख्नुहोस्। उत्तर, प्रत्यक्ष करका कुनै 2 उदाहरण यस प्रकारका छन्। आयकर, सम्पत्ति लाभ कर। च, वस्तु तथा सेवामा लाग्ने कर कुन प्रकारको कर हो? उत्तर, वस्तु तथा सेवामा लाग्ने कर अप्रत्यक्ष कर अन्तर्गत पर्ने मूल्य अभिवृद्धि कर हो। छ, स्थायी लेखा नम्बर प्यान कसले तिर्नु पर्दछ? उत्तर, उद्योग, व्यापार, पेशा, व्यवसाय साथै रोजगारी गर्ने व्यक्तिले स्थायी लेखा नम्बर प्यान लिनुपर्दछ। ज, नेपालको कुन विधिबाट मूल्य अभिवृद्धि कर गणना गरिन्छ? उत्तर, नेपालमा कर कट्टी विधि अनुसार मूल्य अभिवृद्धि करको गणना गरिन्छ। 2, तलका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। राजस्वको अर्थ लेख्नुहोस्। यसका स्रोतहरूको चर्चा गर्नुहोस्। राजस्वको अर्थ सरकारी वा सङ्गठनात्मक आम्दानी हो, जुन कर शुल्क, अनुदान शुल्क तथा अन्य स्रोतहरूबाट प्राप्त हुन्छ। यसले सरकार वा कुनै पनि संस्था सञ्चालन गर्न, सेवा प्रदान गर्न र विकासका गतिविधिहरू गर्नका लागि आवश्यक आर्थिक स्रोतहरू जुटाउँछ। उदाहरणका लागि, सरकारले नागरिकहरूबाट कर उठाएर राजस्व सङ्कलन गर्छ, जुन विभिन्न सार्वजनिक सेवाहरू प्रदान गर्न प्रयोग गरिन्छ। यसका स्रोतहरू यस प्रकार छन्। 1, कर राजस्व। जनहित कार्यका लागि जनताद्वारा सरकारलाई अनिवार्य बुझाउने रकम जसको प्रत्यक्ष प्रतिफल जनताले प्राप्त गर्न सक्दैनन्, जसलाई कर राजस्व भनिन्छ। सरकारको राजस्वको स्रोतमध्ये कर मुख्य हो। 2, गैर कर राजस्व। सरकारले जनतालाई कुनै किसिमको सेवा तथा सुविधा उपलब्ध गराए बापत तिर्नुपर्ने रकमलाई गैर कर राजस्व भनिन्छ। कर अनिवार्य रूपमा तिर्नु पर्दछ भने गैर कर करदाताले कुनै वस्तु तथा सेवाको उपभोग गरेमा मात्र तिर्नु पर्दछ। ख, करका सिद्धान्तहरू वर्णन गर्नुहोस्। उत्तर, करका सिद्धान्तहरू यस प्रकारका छन्। ह, समानताको सिद्धान्त। राज्यले लगाउने कर सबै नागरिकहरूसँग समान रूपमा अर्थात् नागरिकले उपभोग गरेको सेवा वा नागरिकको क्षमतामा आधारित हुनुपर्दछ। कसैमाथि पनि असमान व्यवहारका आधारमा कर लगाइनु हुन्न। निश्चितताको सिद्धान्त। प्रत्येक करदाताले तिर्नुपर्ने कर निश्चित हुनुपर्दछ। करदाताले कर कहिले, कहाँ, कुन दरमा कसरी भुक्तानी गर्ने भन्ने निश्चित जानकारी हुनुपर्दछ। अनिश्चित कर प्रणालीले कर व्यवस्थापन कार्यलाई जटिल बनाउँछ। यी सुविधाको सिद्धान्त। सकेसम्म करदातालाई सुविधा हुने गरी कर असुल गर्नुपर्दछ। जस्तो
आयकर लगाउँदा स्रोत मात्रै कर कटाउने वा आम्दानीको भुक्तानीमा कर लगाउने गर्दा करदातालाई असुविधा हुन्छ। यी मितव्ययिताको सिद्धान्त कर सङ्कलन र यसको व्यवस्थापन अत्यन्त मितव्ययी हुनुपर्दछ। उठ्ने करभन्दा कर उठाउन बढी लागत लागेमा यसको कुनै औचित्य हुन्न। यसका लागि कर प्रशासन चुस्त र मितव्ययी हुनुपर्दछ। ग स्थायी नम्बरको परिचय। स्थायी नम्बर अर्थात् प्यानको परिचय दिनुहोस्। नेपालमा स्थायी लेखा नम्बर एक अद्वितीय पहिचान नम्बर हो जो नेपाल सरकारको आन्तरिक राजस्व विभागद्वारा जारी गरिन्छ। यसलाई करदाता पहिचान नम्बर भनिन्छ। प्यान नम्बरको मुख्य उद्देश्य नेपालमा कर सङ्कलन प्रक्रिया सजिलो र प्रभावकारी बनाउनु हो। यो 9 अङ्कको हुन्छ। उद्योग, व्यापार, व्यवसाय, पेसा, रोजगारी गर्ने व्यक्तिले स्थायी लेखा नम्बर राख्नुपर्दछ। तलका प्रश्नको लामो उत्तर लेख्नुहोस्। क करको परिचय दिई यसका विशेषताहरूका बारेमा विस्तृत रूपमा लेख्नुहोस्। कर भनेको राज्य वा सरकारी निकायले विभिन्न आर्थिक गतिविधि, सम्पत्ति, आम्दानी, उपभोग तथा अन्य वस्तुहरू वा सेवामा लगाइने अनिवार्य शुल्क हो। यो शुल्क सरकारले विभिन्न सार्वजनिक सेवा र पूर्वाधार निर्माण गर्न तथा सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्नका लागि सङ्कलन गर्दछन्। कर प्रणाली कुनै पनि देशको आर्थिक नीति तथा व्यवस्थापनको सम्पूर्ण भाग हो जसले राजस्व सङ्कलनका साथै आर्थिक गतिविधिको नियमितता र सन्तुलन कायम राख्न मद्दत पुर्याउँछ। यसका विशेषताहरू यस प्रकार छन्। अ कर कानुन बमोजिम लगाइन्छ। राज्यले कानुनमा आधारित भएर मात्रै कर लगाउन र असुल गर्न सक्छ। कानुन विपरीत लगाएको कर अवैध हुन्छ। कर अनिवार्य भुक्तानी हो। आफूले प्रत्यक्ष वा परोक्ष लाभ पाएको छैन भनेर कर तिर्दिन भन्न पाउँदैन। अर्थात् करदाता कर तिर्न बाध्य हुन्छ। यी कर व्यक्तिगत दायित्व हो। कर तिर्नुपर्ने दायित्व भएको व्यक्तिको दायित्व अन्य व्यक्तिमा हस्तान्तरण हुँदैन। प्रत्यक्ष कर लागेको अवस्थामा यो व्यक्तिगत दायित्व बन्न जान्छ। आयव्यय गर्दा व्यक्तिले आफ्नो कर दायित्व प्राप्त गर्नुपर्दछ। कर सामाजिक कार्यका लागि लगाइन्छ। करबाट प्राप्त रकम सरकारले केही अनिवार्य दायित्वको लागि वहन गरे तापनि अधिकांश रकम विकास निर्माण र लोक कल्याणकारी सामाजिक कार्यमा लगाउँछ। कर र राज्यबाट प्रभाव हुने सेवाबीच सम्बन्ध हुँदैन। कर राज्यबाट प्राप्त सेवा तथा वा सुविधाका लागि मात्र भुक्तानी गरिएको हुँदैन। सरकारले आफ्नो सामान्य उद्देश्य पूरा गर्नका लागि कर लगाएको हुन्छ। कसैले राज्यबाट कुनै लाभ नलिए पनि कर तिर्नै पर्दछ। कर सार्वजनिक शक्ति प्रयोग गरे बापत लगाइन्छ। सार्वजनिक शक्ति प्रयोगको अधिकार नभएको निकायबाट कर लगाइँदैन। कर लगाउनका लागि कर लगाउने निकायसँग राज्य शक्तिको प्रयोग गर्ने कानुनी अधिकार रहेको हुनुपर्दछ। ख अप्रत्यक्ष कर भनेको के हो? यो प्रत्यक्ष करभन्दा कसरी भिन्न छ? अप्रत्यक्ष कर अन्तर्गत पर्ने मूल्य अभिवृद्धि करको चर्चा गर्नुहोस्। अप्रत्यक्ष कर भनेको वस्तु वा सेवाको उत्पादन, बिक्री वा उपभोगमा लगाइएको कर हो जुन अन्तिम उपभोक्ताले तिरेको मूल्यमा समायोजन हुन्छ। यो कर तिर्ने व्यक्तिबाट सिधै सरकारलाई नदिई बीचको कुनै विक्रेता वा उत्पादकबाट सरकारलाई तिरिन्छ। अप्रत्यक्ष करका उदाहरणका रूपमा मूल्य अभिवृद्धि कर, सेवा कर, सीमा शुल्क, उत्पादन शुल्क आदि पर्दछन्। यो प्रत्यक्ष करभन्दा निम्न प्रकारले भिन्न हुन्छ। यसका भिन्नताहरू यस प्रकार रहेका छन्। प्रत्यक्ष कर तोकेको व्यक्तिले मात्र सरकारलाई तिर्छ भने अप्रत्यक्ष कर विक्रेता, सेवा प्रदायक अथवा जुनसुकैले पनि सरकारलाई तिर्न सक्छ। प्रत्यक्ष कर व्यक्तिको आय, सम्पत्ति वा आम्दानीको आधारमा निर्धारण गरिन्छ। अप्रत्यक्ष कर वस्तु वा सेवाको मूल्यमा आधारित हुन्छ। करको भार अरू व्यक्तिमा सार्न सकिँदैन प्रत्यक्ष करमा भने अप्रत्यक्ष करमा करको भार अन्य व्यक्तिमा पनि सार्न सकिन्छ। मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर भ्याट एक प्रकारको अप्रत्यक्ष कर हो जुन उत्पादन वा वितरणको प्रत्येक चरणमा थपिएको मूल्यमा आधारित हुन्छ। यो कर अन्तिम उपभोक्ताले तिर्दा मात्रै पुरा हुन्छ किनकि प्रत्येक चरणमा विक्रेताले तिरेको भ्याट पछि थपेको मूल्यको आधारमा पछि प्राप्त गर्छ। नेपालमा विक्रम सम्वत 2054 मङ्सिर 1 गतेबाट यो कर लागू भएको हो। हस्, धन्यवाद यहाँहरू सबैलाई।
यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको सुझाव सल्लाहको लागि कृपया कमेन्ट पनि गर्न नभुल्नुहोला। हस्, धन्यवाद सम्पूर्णमा। नमस्कार।